एउटा भोजपुरे खुकुरी धारिलो हुनुको नाताले दिङ्गलाको रुद्राक्षको दाना एकमुखे हुनुको नाताले म आफ्नो अडान छोड्दिनँ भोजपुर साल्पाको चिसो कञ्चन पानी पवित्रता त्यहाँ चाहिँ लाटालाई चाहिँ डुबाइदियो भने पनि आछुछु भन्दै मुख छोड्दै बोल्न सक्छ किन भिजाइस मलाई भनेर पूर्वको कलकत्ते बुद्धि हिन्दू सभ्यताको केन्द्र बनारसलाई म सम्मान गर्ने र विश्वामित्र ऋषि जस्तो सिङ्गो विश्वलाई माया गर्ने डेमोक्रेटिक यो मान्छे हुनुको नातामा मेरो कसैसँग प्रतिस्पर्धा छैन र त्यो हिप्पीको कुरा त्यसरी सिद्धियो अब उनले सामाजिक सञ्जालमा लुटपाट गरिरहेका छन् अहिले अर्काका स्वास्नीहरू कसैको पिरती बिग्रेका राम्रीहरू जापानतिर रा? कसैको चाहिँ ने नेपालमा केटो नपाएर विदेशमा बेलायतसम्म पहिला गएकाहरू घर अँध्यारो भएर समस्यामा आएका छन् छोरो नपाएको समस्या उनीहरूको पनि छ कसैले पोइनी नपाएको कसैले छोरो नपाएको समस्या छ तिनीहरूले ती समाजसेवा भन्दै आफू लन्डनमा बसेका छन् अमेरिकाका समेत आइमाईसमेत छ दुईवटा चाडा बिहे गर्ने बदनाम मान्छेका लागि त्यस्तामा पैसा उठाइदिएका छन् आज एउटा अरबतिर कताको एउटा खल्ली खल्लीबल्लीले एक लाख रुपियाँ दिएछ राम्री आइमाईले भनी उसको हेन्डसम्प पनि त्यस्तै छ भनेर भावुकतापूर्वक त्य त्यसरी पक्रिएछ त्यो यसरी कतारमा चाहिँ भेडा चराएर अरबमा साउदीमा भेडा चराएर कमाएका पैसा मलेसियाको जङ्गलमा चाहिँ सर्पसँग जुझेर जोगाएका पैसा सुहास्नी छोराछोरी पाल्नुपर्ने त्यस समाजसेवा भनेर चाहिँ नि त्यस्ता हिप्पीका चाडी सुहनी पाल्न खर्च गर्ने हस्पिटल बनाउने त राज्यले हो नि अरब बजेट पर्छ नि ल्याब्स फर गएको छ हस्पिटल बनाउने सेटेलाइट बनाउने राजाको सिपेज बनाउने अरबका कुल्ली खल्लीबल्ली र डाँड्ने त्यस नाममा राम्री आइमा अगाडि सारेर लुट्ने त्यो लुटपाट हो त्यो आधाको आधै बन्द हुनुपर्छ यहाँ अब कोही अपाङ्ग देखाएर अपाङ्ग छेउ छेउमा राम्री केटी देखाएर रा, पैसा लुटेका छन् त्यो अपाङ्ग मात्रै होस् त अघिल्लो जन्मको पापले यो अपाङ्ग भयो भनेर मान्छे त्यता चाहिँ नि अगति परिन्छ भनेर नहेरी पर भने हिँड्छन् जब उसका छेउमा राम्री युवती देखे अनि लाटाकी स्वास्नी सबैकी भाउजू वा वा भन्दै कुण्ठित मान्छेहरू त्यहाँ पैसा भइरहेका छन् चाहिने कति हो पीडितलाई चाहिने कति जन्मजात अपाङ्गहरू हुन्छन् कोही म यति करोड ऋण लिएर जन्मेको छु भन्ने ऋण तिर्दिने एउटा केही दिगो सिस्टम बनाउने त्यहाँ त्यस्ता दुखी आत्माहरू सबैलाई चाहिँ भात खुवाउने पढाउने व्यवस्था के हो मिलाइदिने कहीँ कसैको बच्चा झुकेर आगमा पर पर्छ भए भरका सबै अरबले त्यहाँ पैसा जम्मा गरिदिनु पर्ने दुई हजार पाँच हजार दस हजार दिएर मलम टाँसे त भइगयो त मर्ने ग्यारेन्टी भएको बच्चाहरूको लागि लाखौँ लाख पैसा उठाइयो यहाँ सीमा सुवेदी भन्ने इन्डियाकी मोडल कलाकारले लाई पनि यहाँ त्यो क्रिस्टिना सुनवारका नाममा बिस हजार भाडु ठग्यो मरेको इन्डियनले जिउँदो नेपाली ठग्छ भन्ने यहाँ एउटा उखान थियो त्यहाँ उल्टो भएको छ मर्ने नेपालीका नाउँमा जिउँदो इन्डियन सीमा सुवेदीलाईसम्म ठगिएको छ मेगा चौधरीले ठग्यो ठुला चाहिने औद्योगिक घरानाकी छोरी र मर्नेका नाममा ओख त्यो त्यसरी पैसा उठाएपछि मर्ने मरिहाल्छ बाँडेर खाना पाइयो यी नक्कली समाजसेवीहरू चरित्रहीन समाजसेवीहरू आफ्नो घरबार बिग्रेकाहरू दुनियाँको घरबार थाम्ने ठेक्का लिएर आएका हुन्छन् तिनीहरूप्रति म तीव्र घृणा गर्न चाहन्छु र त्यसरी चाहिने लुटपाट गर्न खास गरी मेरो जिम्माको सामाजिक सञ्जालमा ती मैले हुर्काए केटाकेटी हुन् रत्नपारमा मैले रुखबाट भाषण गर्दा मेरा टाङमुनि आएर महिनौसम्म टुवा पर्नेहरू विदेशमा गएर दुई हजार पाँच हजार कमायो होलान् ती राम्री राम्री नक्कलीहरू आएर रा, विदेशी हिप्पीका लागि त्यसरी पैसा लुटपाट गर्न पर्दैन विकास गर्ने राज्यले गर्नु पर् राज्यले गर्छ ल्याप्स भएर बजेट गएकै छ पहिला यो के अरे जोकर जोकर्नीको के अरे थमेल फाउन्डेसन पनि प्रधानमन्त्री ओलीले त्यो बेला अघिल्लोचोटि प्रधानमन्त्री हुँदा मेरो धरा र म बनाउँछु भनेर पैसा उठाएको राज्यकै बजेट ल्याप्स भएर जान्छ जनताले किन दिन्थे देनन् अनि झापाका झारपात जोकरहरूलाई बोलाएर ल प्रधानमन्त्रीले माग्दा पैसा उठेन तिमी हिजो टिभीमा जोक गर्ने बुढाबुढी हौ टिभी हेर्ने मान्छे धेरै विदेश गएका छन् अहिले त टिभी सिभी चल्दैन युट्युब आइगयो अब तिमी नै कतार गर बेलचा गैन्ती हान्ने बेला भयो बरु यो समस्या भनेर चाहिँ मैले उठाउन लुट्न नसकेका मान्छे तिमी लुटा भनेर लगाइएको हुनुपर्छ चुनावका मुखमा मदन भण्डारी फाउन्डेसन भनेर पुरस्कार पनि एमाले दिएको थियो तिनीलाई अनि तिनीहरूले पैसा उठाए सरकारले लुट्न लिन नसकेको हुनाले सरकारलाई कर बाहेक जनताले तिर्दैन त्यसैले पब्लिकलाई उठाउन लागेको बिबिसी सुन्नेहरूलाई बिबिसी रेडियोमा चिच्याउने मान्छेले के अरे ठग्दा ठग्दा चिटिङ नेपाल नेटवर्क बनाएर सोह्र करोडको निजी घर बनाइसकेको छ टिभी हेर्नेलाई जोकर जोकर नि बुढाबुढी फाउन्डेसनबाट लुटियो अर्को लाटा सोझा मङ्गोलियनहरूलाई बाहुनको दानमाथि महादान माग्ने एउटा मगरले करणौँ लिइसकेको छ बुद्धिशुद्धि केही हुँदैन दान भन्नु आविष्कार भन्नु नेपालमा आविष्कार सक्छ नेपालमा जाँडको मर्चा पनि बन्दैन पशुपतिको बाँधाले एउटा मकैको घोगो बनाउँदैन जुत्ता लगाउँछु भनेर ल्याउँदै कोतारेर खाँदै गर्ने हो धा थाङ्रा त्यसले लाउँदैन त्यसैले नेपालमा विभिन्न बाहनामा यो ठगी भइरहेको छ पहिला पहिला दादाहरू जोखिमपूर्ण दादागिरी गर्थे मर्न पनि सक्थे भाँचिन पनि सक्थे त्यसरी अर्काले कमाएको पैसा तानेर खा थुतेर खान्थ्यो अहिले त्यो जमाना गयो नयाँ डनहरू नयाँ गुन्डा नाइकीहरू नयाँ दादाहरू जन्मिँदैनन् अहिलेका दादा भनेका समाजसेवाका नाउँमा कोही आविष्कार भनेर लुड्छन् कोही सामूहिक बस्ती भनेर लुड्छन् कोही चाहिँ नि जनताले बनाएको हस्पिटल मैले बनाउने भएँ भनेर जनताले तिन वर्ष पाँच वर्ष अगाडिदेखि लाख लाख रुपियाँ जम्मा गरेर त्यत्र फाउन्डरले बनाएको हस्पिटल अहिले रङ रोगन गर्ने नाउँमा मैले बनाएको भन्दै फेसबुकका लाटाहरूलाई लाटी मुर्खिनीहरूलाई ढाँटेका छन् हिप्पी ग्यारेटो जोकर जोकर्नी फाउन्डेसनले बिर हस्पिटलमा यसो पेन्टिङ गर्ने भनेर सत्तरी लाखसम्म चाहिने लुटेका जस्तै यिनीहरू पनि त्यसमा टाँसिएका मात्रै हुन् यिनीहरूले बनाएको होइन जनताको हस्पिटल हो त्यो दुर्गम चाहिने राउटे इलाकाको हस्पिटल पनि त्यसैले त्यस नाममा पनि लुट्नु हुँदैन समस्या भने अबभन्दा मुनिकालाई गर्ने अरबमा दुःख ख गरेर कमाएका पैसा लन्डन कि आइमाइलाई पठाउने होइन अनि मलेसियामा जापानमा दुःख गरेर कमाएका पैसा अमेरिकामा नेपाल लुट्न आएको हिप्पीलाई ओहिउने होइन आफूभन्दा मुनिकालाई दिनु डाइरेक्ट दिनु त कसले दियो कसले दियो भनेर होलसेलमा ओहिाउनु भनेको त चोरले हाल्छ त्यसरी हाम्रो स्कुलमा म वीरेन्द्र उच्च माध्यमिक विद्यालय कुलुङ भोजुमा पढेको त्यहाँ दर्शक यन्त्र हराएको थियो अब दर्शक यन्त्र चोर्ने त्यही आइएससी बिएसससी हुन्छन् भन्ने काफी शङ्का थियो अरूलाई चाहँदैनन् पनि विद्यार्थीको पहुँच पनि हुँदैन तर मास्टरका जुगा किन खसालिदिनु भनेर हामीले डोको थापेका थियौँ डोको थाप्दा चाहिने त्यो सूक्ष्मशा यन्त्र ल्याएर हालेन भने चोरलाई पक्राउ गरिनेसम्म तर्साएका थियौँ नभन्ने राति डोकामा चोरले ल्याएर सूक्ष्म दशक यन्त्र हालिदियो कसले दियो कसले दियो भनेर त्यो पैसा ओहिलाउने भने त तिनी चोरहरूले हो नभए चाहिने मैले दिएँ कारणले दिएँ भनेर त्यो पीडितसँग प्रत्यक्ष कुरा गरेर कति चाहिने हो दुई हजार पाँच हजार दियो भने उनीहरूलाई त्यो चिठा परे बराबर हो कसैको घाउ अलिकति आगोले तेलले पोलो भनेमा तिन लाख झार्ने झ्याप्पै कसैको कुनै राम्री केटीको बुढो डुडे भयो भन्दैमा दस लाख दस लाखले पचास लाख झार्ने त्यो लुटपाट त पचास लाखले फाउन्डेसन बन्छ त्यस्ता डुडा हजारौँ सयौँ पाल्न सकिन्छ र फेसबुकमा लुटपाट नगर्नु अर्को कुरा अब गर्दा यो अहिले डाक्टर सुतेको छ नि अनसनमा डाक्टर खत्री मैले जबदेखि ऊ जा, जा जागिर खाना छोडेर ड्युटी छोडेर तलब खाँदा खाँदै बाहिर राजनीतिमा निस्किन थाले हस्पिटलमा पसारिन थाले ती दिनदेखि यिनी यो गर्न मिल्दैन है राजनीति गर्ने भए मुकुन्द घिमिरे पनि बिआइसिसीको ओभरसियर डिप्लोमा इन्जिनियर मुकुन्द घिमिरे त्यहीँ सुतेर राष्ट्रपति हुन्थ्यो होला नि त तर सुतेर अनसन बसेर राष्ट्रपति हुन पाइँदैन सुतेर मुलुक बन्ने भए सुतेर ठुलो बन्ने भए किन बिपीले पार्टी खोल्थ्यो होलान् किन मदन भण्डारी सङ्गठन गर्थ्यो होलान् किन मुकुन्द घिमिरे डेढ दशकदेखि अभियान चलाउँथ्यो होला र सुतेर हुने भए घर घरमा प्यारी सास्नी छोडेर त्यत्र चालिस पचास साठी लाख युवा तर्नेरी तिग्रेहरू किन बाहिर ए अमेरि के अरे देश विदेशमा पुग्थ्यो होला सुतेर हुने भए यहीँ सुतिहाल्थ्यो नि आफ्नो आफ्नो प्यारी च्यापेर सुतेर हुँदैन अनसन सुतेर पनि हुँदैन सिस्टमले कानुन बनाउँछ या कसैले बिहे गर्ने बनाउँछ डक्टरलाई सोध्न आवश्यक छैन राज्य स्वतन्त्र छ राज्यको सिस्टम स्वतन्त्र छ प्रधानमन्त्रीले म अहिले भन्न थाल्नु भएको छ यत्र वर्ष मुकुन्द घिमिरे एक्लै भनेको भनेको थियो र सरकारी तलब खाने ग्रहले भारी बोक्नुपर्छ हामी बाहिरका वाजडकहरू बेलामा व्यथितिमा भुक्छौँ स्वतन्त्र वाजडकहरू ती सरकारी मान्छेहरूले चाहिँ राजनीति गर्न मिल्दैन तर ती पञ्चायतले फ्रीमा स्कलरसिप दिएर पढाएका डाक्टरहरू अनसनसनसन बसेर बङ्गलादेशबाट सर्टिफिकेट ल्याए र अहिले गणतन्त्र गर भाँडभैलो गर्न छ छ महिनामा यसरी सुत्ने ठेक्का उनले पारेका छन् पञ्चायतले इन्डिया पठाएर इन्जिनियर बनाएको एउटा मान्छेले यहाँ सत्र हजारसम्म जनताका चिहान डिजाइन गरेको थियो हौ यी डाक्टर पनि पञ्चायतको नुन पचाउन नुनको सोझो गर्दै अहिले चाहिँ नि जनताले हस्पिटल खोल् हस्पिटलको बन्ध्याकरण गर्ने डाक्टर यी बनेका छन् यिनलाई तुरुन्त चाहिँ नि जागिरबाट बर्खास्त गर्नुपर्छ सार्वजनिक अपराधमा कारवाही चलाउनुपर्छ के जनताले हस्पिटल खोल्न नपाउने मनमोहन अधिकारीको सम्मानमा मनमोहन मेडिकल कलेज खोल्न नपाउने को हुन् तिनी त्यसरी हुकुम शत्रुहरूले मेरो फेसबुक लाइभ गर्न लाइभलाई डिस्टर्ब गर्न फोन गरेका गरेछन् तिनलाई खोजेर ब्लक गर्छु म हस्पिटल खोल्न पाउनुपर्छ सिन्डिकेट लाउनु हुँदैन पार्टी खोल्न खोज्दा थ्रेस होल्ड रोक्छ जनताको राम्रो पार्टी खोल्न पाएको छैन गाडी नयाँ गाडी हाल्न खोज्दा सिन्डिकेटले रोक्छ ए हस्पिटलमा सिन्डिकेट लाउने यो डक्टर नेपालमा हस्पिटल टिचिङ हस्पिटल नभएर विदेशमा विद्यार्थी पढ्न जाँदाखेरि बङ्गाल चौध पन्ध्रजना विद्यार्थीहरू प्लेनमा क्रेस भएर मरे हौ त्यो त्यसको नैतिक जिम्मेवारी डाक्टरलाई दिनुपर्छ त्यसमा मुद्दा चलाउँदा पनि हुन्छ र ठुलो मनमोहन हस्पिटल किन नखोल्ने भन्दा हिजो मदन भण्डारीको जीव त्रिशुलीमा हुत्याइयो पछि प्रधानमन्त्री मनमोहन अधिकारी र तत्कालीन गृहमन्त्री वर्तमान प्रधानमन्त्री केपी ओली चढेको के अरे हेलिकप्टर नेपाल गर्दा छ रहस्यमा हिसाबले मनमोहन हस्पिटल जनताको हस्पिटल नखोल्ने हो भने भोलि जनताको छोरालाई आपत पर्छ इन्काउन्टर होला केही होला कहाँ लगेर जोगाउने राजाका बाजेको टियुटिचिङ हस्पिटलमा लाने कि बिपी हस्पिटल यहाँ कोशीवारी धरानमा छ अब काठमाडौँमा जनताले हस्पिटल खोल्न नपाउने साधारण मान्छेलाई त त्यही सिटामोल चाहिने होला के अरे भ्यासेक्टोमी गर्नुपर्ने होला सङ्गिनी सुई लाउनु पर्ने होला तर राज्य चलाउने ठुला ठुला मान्छेहरूलाई सुरक्षा खतरा हुन्छ त्यति बेला आपत पर्दा मनोमहन हस्पिटलहरू चाहिन्छन् अहिले मेडिकल प्रविधिको चमत्कारले गर्दा काटेका बोका पनि जोडेर प्राण दिन सकिन्छ इन्जिनियरिङ प्रविधिको चमत्कारले गर्दा समुद्रमाथि चाहिँ नि सहरहरू बसालिएका छन् सुपर मार्केटहरू बनाएका छन् एउटा पिल्लरमाथि भने नेपालमा विकास विकासवृद्धि तत्त्वहरू अनसन्द्र इत्यादि गरेर हस्पिटल खोल्न दिएका छैनन् तिनलाई कारवाही गर्नुपर्छ कम्तीमा जागिर खाएर त्यसो गर्न मिल्दैन उनी पञ्चायतीय पडाका डक्टर त्यही नुनको सोझो गर्दैछन् त्यो डाक्टर खत्रीको बेमौसमी अनसनलाई म सधैँ निन्दा गर्न चाहन्छु अब आयो कुरा यो आज पनि दुईटी केटीहरू बोलेका छन् काठमाडौँ आएर निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणको बारेमा अब यहाँ जो बढी बोल्छ त्यही प्यारो हुन्छ चार तिन चारवटा बिहे गर्ने मान्छे पनि टिभीबाट निस्केर फेसबुकमा छिच्याएपछि ऊ पनि प्यारै छ यहाँ राजा मार्ने आएर रा बोलो भने पनि यति यति काण्ड जसले राजा मारे भनौँ भने त्यो पनि प्यारो हुने